प्रस्तुत छ 2080 साल मङ्सिर महिनाको 11 गते सोमबार तदनुसार 27 नोभेम्बर सन् 2023 को दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनु भएका समदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ श्राम श्रीं श्रौं सः चन्द्राय नमः। ॐ परब्रह्मणे नमः। दधि शङ्ख तुषाराभं क्षीरोदाढवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज मङ्सिर 11 गते तदनुसार 27 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा वृष राशिका वा कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2080 साल मङ्सिर महिनाको 11 गते सोमबार, तदनुसार ईस्वीसम्म 2023 नोभेम्बर महिनाको 27 तारिक, साके 1945, नेपाल सम्मत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज मनवादि, कार्तिक स्नानको समाप्ति, चतुर्मास व्रत समाप्ति, सामा चकेवा पर्वको समापन, थानकोट बाणस्थली त्रिवेणी स्नान, जगद्गुरु श्री निम्बाकाचार्य जयन्ती, बाहेगुरु श्री नानकदेव जयन्ती, बराह क्षेत्रमा 5 दिवसीय धार्मिक मेला समापन, सिलगढी डोटीमा शैलेश्वरी जात, सकिमना पुन्ही र सामाजिक सुरक्षा दिवस। आजको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्रीपूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथुव पूर्णिमा तिथि, दिउँसो 2:23 त्यसपछि प्रतिपदा वा परेवा तिथि। कृतिका नक्षत्र, दिउँसो 2:03 त्यसपछि रोहिणी नक्षत्र। चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। शिव योग मध्यरात्रिपछि 12:56 त्यसपछि सिद्धि योग। सुरुमा बबकरण, दिउँसो 2:23 त्यसपछि बालपकरण, मध्यरात्रिपछि 2:05 अन्तिममा कोलपकरण। आनन्दादि योगमा स्थिर चन्द्रवर्ण सेतो चन्द्र दिशा दक्षिण योगिनी दिशा वायव्य, दिउँसो 2:23 त्यसपछि पूर्व। बार्सुल पूर्व, बाण पञ्चकमध्ये मृत्युबाण, दिउँसो 10:06 त्यसपछि अग्निबाण। कालराहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 6:35 र सूर्यास्त साँझ 5:07 त्यस्तै चन्द्रोदय साँझ 4:53 र पूर्णिमा भएकाले रातभरि चन्द्रास्त हुँदैन। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ।
आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 7:54 9:13 यमघण्ट दिउँसो 10:32 11:51 अनि गुलिककाल दिउँसो 1:10 2:29। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:30 12:12। अमृत बार बेलाको समय बिहान 6:35 7:54 र साँझ 3:48 6:48। लाभ बार बेलाको समय दिउँसो 2:29 3:48 अनि शुभ बार बेलाको समय बिहान 9:13 10:32। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा दिउँसो 2:23 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कार्तिक व्रतको पारणा गर्ने दिन, त्रिजटालाई अर्घ्य दिने दिन, थानकोटमा महालक्ष्मी यात्रा, पुष्कर तीर्थ स्नान, दुई पुष्कर योग दिउँसो 2:11 पछि। आजको मुहूर्त रहेका छन् शुभ विवाह अनि अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनुपूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा कन्या राशिमा शुक्र र केतु, सातौँ भावमा वृश्चिक राशिमा सूर्य र मङ्गल, आठौँ भावमा धनु राशिमा बुध, दशम भावमा कुम्भ राशिमा शनिश्चर, एघारौँ भावमा मीन राशिमा राहु अनि बाह्रौँ भावमा मेष राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि, मेष राशि हुनेहरूका लागि आज व्यक्तिगत खुसी र सुख सुविधाका लागि केही रकम खर्च गरौँ गरौँ लाग्न सक्छ। तर यी खर्चको तपाईँको दिनचर्यामा खास प्रभाव पर्ने छैन, किनकि आर्थिक दृष्टिकोणले आज गजबको समय छ। सम्पर्क र सम्बन्धको दायरा फराकिलो बन्ने छ। सिनियर्स वा मान्यजनको प्रशंसा र स्याबासी पाउने दिन हो। वैवाहिक प्रस्ताव प्राप्त हुन सक्छ अथवा प्रेम सम्बन्धका बारेमा पारिवारिक स्वीकृति प्राप्त हुनेछ। आम्दानी र घाटाका अवस्था बुझेर मात्र सम्पत्ति सम्बन्ध निर्णय गर्नुपर्ने दिन हो, किनभने पैसाको अभावले असुरक्षाको भावना निम्तिन सक्छ। अनि धन बढी भयो भने पनि भोगविलास र आनन्दप्रतिको मनको आकर्षण रहनेछ। धनस्थानमा चन्द्रगोचर रहेकाले मानसम्मान इज्जत र प्रतिष्ठा बढ्ने दिन हो, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँकेताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकाङ्क्षा बढिरहने परिस्थिति रहेको छ। व्यापारीको कुरा गर्दा नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आनन्द र प्रसन्नताका साथमा नै नियमित काम सम्पन्न हुनेछन्। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। परदेशको बसाइ छ भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मिहिनेत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः
यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पेसा, व्यवसाय वा कार्यक्षेत्रमा सोचे अनुसार उन्नति र लाभ हुने समय हो। जिताएका नौला विषयबाट समेत लाभ पाउन सक्नुहुन्छ, तर हरेक क्रियाकलापमा मनमा दुधारको अवस्था रहनेछ। यद्यपि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो, शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न र जानकारीहरू बटुल्न आजको दिन अनुकूल रहनेछ। हाँसखेल र मनोरञ्जन पूर्ण समय छ। पारिवारिक सुख पाइनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले मिहिनेत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू, खास गरी महत्त्वाकाङ्क्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापारीको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। नोकरी गर्नेका लागि विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यको विकास गर्न सकिनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा क्रूरता र कडापन देखिनेछ। परिवारभित्रका वादविवाद, झैझगडा र समस्याहरूमा संयम हुनुहोला। त्यस्तै घरमा सम्पर्क गरी आमासँग कुराकानी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ कुरो पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क 1, शुभ दिशा पूर्व इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापार बट्टाको कुरा गर्दा लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात, व्यवसायी र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। जागिरेको कुरा गर्दा विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सम्मान र साख प्राप्त गर्न सकिने सुन्दर दिन छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा अल्छिपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले धैर्य र संयमता नै आजको गहना हो भन्दा फरक पर्दैन। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिने बानीले मन पिरो लिन सक्छ। नजिकैको आफन्त वा नातेदारको आचरण वा स्वास्थ्य स्थितिका कारण पनि चिन्ता बढ्नेछ। प्रशासनिक बाधा अडचन आइपर्दा काममा विलम्ब हुनेछ। नियम र कानुन मिच्नु हुँदैन, नत्र दण्ड वा जरिवानामा पनि पर्न सकिन्छ। गरी आएका कामलाई निरन्तरता दिन सक्नुहुन्छ, तर नयाँ लगानीका लागि अहिले ठिक समय छैन। बरु यति बेला ताला साँचो र राखन धरन समेत बलियो बनाउनुपर्छ, किनकि सामान हराउने वा धननाशको योग बनेको दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपताये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शरीरमा स्वस्थता र मनमा उत्साह भएको राम्रो दिन छ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुन सकिनेछ।
विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ। तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा बिग्रिएको छविलाई पनि उज्यालो बनाउन सकिनेछ। आम्दानी बढ्नुका साथै परिश्रम अनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। ठोस सम्पत्ति पाउने दिन हो। शेयर कारोबारमा रुचि छ भने लगानी बढाउन सक्नुहुन्छ। एघारौँ भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापारिक प्रयोजनको काममा घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। कर्मचारी वा जागिरीका निमित्त रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। विदेशी प्रयोजनको काममा अरूको भरमा पर्दा काममा बाधा र धोका हुने समय छ। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एकआपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिटिउरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाकेताकेका काम पुरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कार्यक्षेत्र, व्यवसाय वा कामधन्दामा व्यस्त रहनुपर्ने दिन हो। परीक्षा, प्रतिस्पर्धा वा प्रतियोगितामा विजय प्राप्त हुनेछ। आत्मबल, हौसला र प्रतिष्ठामा वृद्धि हुने समय भएकाले अन्तर्वार्ता, साक्षात्कार वा प्रेजेन्टेसन जस्ता कार्यमा सहजताको आभास हुनेछ। तर दौडधुप र धपेडीको समय हो। त्यसैले श्रमिक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। आर्थिक पक्ष कमजोर छैन, जे गरे पनि फाइदा नै हुनेछ। तर हरेक क्रियाकलापमा मान्यजन वा अभिभावकको राय सुझाव ग्रहण गरेको जाति हुन्छ। समग्रतामा आज दिन बितेको पत्तो पाइने छैन, तर पौष्टिक आहारमा ध्यान दिनुहोला। कर्मक्षेत्रमा चन्द्रगोचर रहेकाले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मिहिनेत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि लेखन, प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा बाढी प्रदान कामबाट फाइदा लिने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा पुरस्कार प्राप्त गर्ने ग्रहयोग बनेको छ। त्यसैले आलस्य त्यागेर मिहिनेत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। परदेशको बसाइ छ भने यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। याद गर्नुहोला, अवसर आए पनि हतारको कामले लतरपतर हुन सक्छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ। तर वृद्धवृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा, व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नुपर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नुपर्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। वृद्धवृद्धाको सेवा चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्यबल बढ्ने दिन हो। दार्शनिक विषयवस्तुप्रति झुकाव बढ्नेछ। सन्तति वा भाइ बहिनीको क्रियाकलापबाट सन्तुष्ट भइनेछ। केही समय धार्मिक वा प्राकृतिक स्थलमा बिताउन सक्नुहुन्छ। भलो चिताएर काम गर्नुपर्छ जस्तै कठिन काम भए पनि काम बन्ने दिन हो।
नचिताएको सफलताले उत्साहमा वृद्धि हुनेछ। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। प्रयास गरेमा छात्रवृत्ति वा सहुलियत पाउन सक्नुहुन्छ, तर अर्काको आश्वासनमा ढुक्क पर्नु हुँदैन। नौ भावमा रहेको चन्द्रमाको प्रभावले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुलाबडालाई खुसी तुल्याउन सकिनेछ। व्यवसायीहरूका लागि धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। नोकरी गर्नेका लागि तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो, तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउन सम्बन्ध वा सम्पर्क राख्ने दिन हो। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको श्रद्धा बटुल्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारीको कुरा गर्दा करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको साटा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। जागिरेको कुरा गर्दा हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आम्दानी र खर्चको सन्तुलनमा ध्यान दिनुहोला। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनुपर्छ। बढी महत्त्वाकाङ्क्षा राख्नाले निराशा हात लाग्नेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो काट्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मेसिन, कल्प ऊर्जा, सवारी साधन र हात हतियार चलाउँदा सतर्कता अपनाउने समय हो। शरीरमा आलस्य, भ्रम र रिस रागले डेरा जमाउनेछ। अर्काको काममा मरिहत्ते गरी खट्दा समेत जस पाइँदैन, तथापि आजको दान धर्मले भविष्यमा फाइदा पुग्नेछ। बोलीमा सकेसम्म नियन्त्रण गर्नुहोला। कुरा गर्दा समेत उपयुक्त शब्दहरू छनौट गरेको जाति हुन्छ, किनकि आज धेर बोल्ने हुँदा आफ्नै कुराले समस्या निम्त्याउने दिन हो। यात्रामा निस्कदै हुनुहुन्छ भने चोरी, जोखिम र सङ्कटप्रति चनाखो बन्नुहोला। गरी आएका काममा निरन्तरता दिनुहोला, तर कुनै पनि नयाँ कामको थालनी गर्नुहुँदैन। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान बोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता मिल्नेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। सरकारी काम वा राजनीतिमा हुनुहुन्छ भने समय राम्रो छ। प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा सबैको सहानुभूति र साथ सहयोग पाइनेछ। रमणीय र सुखद यात्राको योग छ। दैनिक जीवनमा कुनै समस्या देखिएको छ भने एक्लै गरिनुको साटा जीवनसाथीसँग मिलेर काम गर्नुहोस्, समाधान हुनेछ। सातौँ भावमा चन्द्रगोचर रहने हुँदा
पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। कर्मचारी वा जागिरका निमित्त कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। विदेशी प्रायोजनको काममा सरकारी वा प्रशासनिक समस्या हल हुनेछन्। व्यक्तिगत प्रतिष्ठा र धनधान्यमा पनि वृद्धि हुनेछ। तर अहंकार र आडम्बरबाट जोगिनु बेस हुन्छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज बहस र वादविवादमा संलग्न हुने समय छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। तर न्यायिक वा प्रशासनिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने कुनै कुरामा विशेष लाभ पाउने दिन हो। आफन्त, मित्रवर्ग र सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्याको समाधान हुनेछ। हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पढ्नु राम्रो हुन्छ। विशेष ठाउँमा तपाईँको प्रस्ताव वा निर्णयको कदर हुनेछ। कारोबारका दृष्टिले अलि कमजोर समय हो। चुनौती र अप्ठ्यारालाई चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सङ्गी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापार बट्टाको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। परदेशको बसाइ छ भने खर्चमा अचानक वृद्धि हुने समय छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। धैर्य र संयमता आजका मित्र हुन्। गृहिणीहरूका लागि घमण्ड र दिदीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसीटिउरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्ले नरमाइलो गर्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। परीक्षा वा प्रतियोगितामा विजय भइनेछ। प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन अझ लाभदायक ठहरिनेछ। घरैमा बसी बसी हाँके ताकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले पनि खुसीको वातावरण बनाउनेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो अनि खानपान, मौज मस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिनेछ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक सुविधाको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ।
सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यापारिक प्रायोजनको काममा आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। नोकरी गर्नेका लागि तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा लक्ष्य र उद्देश्यको मूल्याङ्कन र परिमार्जन गर्ने समय हो। नयाँ काम सुरु गर्ने हो भने पहिले योजना बनाउनुहोस् अनि मात्र प्रयास गर्नुहोला। गृहिणीहरूका लागि प्रेमभाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सङ्गी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्, त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बिचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐम सरस्वती नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना छ। घरभित्रका बाध्यात्मक क्रियाकलापमा खर्च गर्न वा परोपकारी वा दान पुण्यका कामका लागि समेत मन बढ्ने योग छ। कार्यक्षेत्रमा सिनियर स्टाफ वा वरिष्ठ कर्मचारीलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउन सकिनेछ, तर पनि बिहानैदेखि मन एकहोरिने र भावुक बन्ने दिन छ। प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण रहेको छ। गृहस्थी जन्ममा सन्तान वा कनिष्ठ नातेदारको साथ सहयोग प्राप्त हुनेछ। नातागोता र आफन्तसँग भेटघाटको योग छ। घरायसी र कुटुम्ब सुखको आवास हुनेछ। सुख भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आयस्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यापार वा कारोबार गर्नेका लागि व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्गै लाभ पाउने समय हो। जागिरेको कुरा गर्दा बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ, तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक प्रायोजनको काममा अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने राम्रै समय छ, तर पनि आर्थिक पक्ष र घरायसी वातावरणमा केही उतार चढाव देखा पर्न सक्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिचडीउरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमास्क हुने र भावुक बन्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज भविष्यका निमित्त ठोस र दिगो जग निर्माण गर्ने विषयमा छलफल हुने तथा दीर्घकालीन योजनाहरू बनाउने समय हो। कुनै कक्षा वा प्रशिक्षणमा सहभागी बन्नाले वा नामाङ्कन गर्नाले करियरमा नयाँ सम्भावनाहरू देखा पर्नेछन्। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ र चाहना बमोजिम कार्य सम्पन्न हुनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। सामाजिक र परोपकारी क्रियाकलापमा दौडधुप हुनेछ। यस क्षेत्रका कामबाट सन्तुष्टि समेत मिल्नेछ। यात्रामूलक कामबाट समेत लाभ लिन सकिन्छ। हाँगे ताकेका काम सम्पन्न र सफलतम सिद्ध हुनेछन्। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्यवृद्धि हुनेछ। व्यवसायीहरूका लागि साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ।
तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। कर्मचारी वा जागिरीका निमित्त नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। विदेशी प्रायोजनको काममा व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय हो। मान्यजन वा सिनियर्सको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने सङ्केत छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा बोझ बतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम प्रसङ्गको कुरा गर्दा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सङ्गी साथी गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भाल चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद होस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।